योभन्दा अगाडिको क्लासमा हामीहरूले कन्ट्र्याक्ट कस्टिङको बेसिक कन्सेप्ट, कन्ट्र्याक्ट कस्टिङसित जोडिएका फर्मुला एवं फर्म्याटहरूको साथसाथै कन्ट्र्याक्ट कस्टिङबाट फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रोब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा फेरि एकपटक हामीहरू कन्ट्र्याक्ट कस्टिङबाटै फाइनल एक्जाममा सोधिएका अतिरिक्त न्युमेरिकल प्रोब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ, जसमा आजको क्लासमा हामीहरू लिनेछौँ एनालाइटिकल एन्सर क्वेसन अन्तर्गत रहेको 2068 क्वेसन नम्बर 16 जहाँ हामीलाई भनेको छ अ कन्स्ट्रक्सन कम्पनी लिमिटेड हेज अ टेकन अ कन्ट्र्याक्ट अन चैत्र 30, 2063 भनेको छ रहेछ ल। ए कन्स्ट्रक्सन कम्पनी लिमिटेडले चाहिँ कन्ट्र्याक्ट लिएको रहेछ, ठेक्का लिएको रहेछ। कहिले त भन्दा 2063 को चैत्र 30 भनेको 2063 को अन्तिममा ठेक्का लिएको रहेछ। अब 2063 को अन्तिममा ठेक्का लिएको छ भने काम थाल्ने त 2064 देखि हो नि त, किनभने 63 त सकिसक्यो, 63 को त चैत 30 गते पुगिसक्यो भने अब काम थाल्दाखेरि उसले 2064 देखि थाल्छ हैन। फर कन्स्ट्रक्सन अफ अ ब्रिज एट अ कन्ट्र्याक्ट प्राइस अफ रुपिज 9,25,000 भनेको जम्मा 9,25,000 मा ठेक्कामा लिएको रहेछ। द पोजिसन अफ अ कन्ट्र्याक्ट अन चैत्र 30, 2064 हेज बिन गिभन एज अन्डर भनेको छ। यो ए कन्स्ट्रक्सन कम्पनीले चाहिँ 2063 को चैतको अन्तिममा ठेक्का लिएको थियो। 2063 को चैतको अन्तिममा ठेक्का लियो भने 2064 देखि उसले काम गर्न थाल्छ। हो त्यो 2064 को सुरुदेखि काम गर्न थालिसकेपछि 2064 को अन्तिममा पुग्दा के खर्चहरू भएका छन् त त्यो कन्स्ट्रक्सनको काम गर्दा भन्ने इन्फर्मेसन चाहिँ अन 30 चैत्र हेज बिन गिभन एज अन्डर भनेर दिएको छ नि। 30 चैत्र 2064 भनेर 2064 को चैतको अन्तिमको इन्फर्मेसन दिएको छ। 2063 को अन्तिममा ठेक्कामा लियो, काम थाल्छ 2064 को सुरुदेखि। 2064 को सुरुदेखि काम थालिसकेपछि 2064 को अन्तिमसम्म पुग्दा कति खर्च, के कस्तो खर्चहरू भएको छ त्यसको इन्फर्मेसन चाहिँ हामीहरूलाई हेज बिन गिभन एज अन्डर तल दिएको छ अरे भन्दैछ ल। अब यो हामीले यो खर्चहरूको इन्फर्मेसन अहिले हेरिराख्नु परेन। रिक्वायरमा हामीलाई एकैचोटि कन्ट्र्याक्ट एकाउन्ट बनाउनु भनेको छ फर द इयर इन्डिङ चैत्र 30, 2064 भनेको 2064 को चैत्र 30 गतेसम्मको कन्ट्र्याक्ट एकाउन्ट बनाउनु अरे भन्दैछ। अनि वर्क इन प्रोग्रेस एकाउन्ट बनाउन त हामीले सिकेकै हो। कन्ट्र्याक्टी एकाउन्ट बनाउनु भनेको छ ब्यालेन्स सिट सोइङ रिलिभेन्ट आइटम विथ रेस्पेक्टिभ एमाउन्ट भनेर हामीलाई भनेको छ। ब्यालेन्स सिट बनाउनु अरे रिलिभेन्ट आइटमको भनेर भन्दैछ। यो सबै कुरा हामीलाई थाहा छँदैछ हैन। अब सरासरी गर्दै जाँदा भइहाल्यो। कन्स्ट्रक्सन कम्पनी कन्ट्र्याक्ट एकाउन्ट फर द इयर इन 30 चैत्र 2064 भनेर माथि लेखिदिने। पार्टिकुलर रुपिज हामीहरूको कन्ट्र्याक्ट एकाउन्टको फर्म्याट भइहाल्यो हैन। अब के दिएको छ त यहाँनिर भने मेटेरियल पर्चेज बाई साइट अफिस भनेको छ क्या। मेटेरियल पर्चेज बाई साइट अफिसबाट मेटेरियल पर्चेज गरेर ल्याएको रहेछ जम्मा 70,000 बराबरको। यो कन्स्ट्रक्सनको काममा त्यो त खर्च हो नि त, त्यही भएर 70,000 हामीहरूको डेबिटमा आइहाल्यो। त्यहाँभन्दा पछाडि लेबर चार्ज भनेर दिएको छ नि। वेजेज लेबरहरू श्रमिकहरू लाउनु पर्यो काम गर्नका लागि, कन्स्ट्रक्सनको काम गर्नका लागि लेबरहरू लाग्छ, त्यसलाई वेजेजहरू दिनु पर्यो, जसलाई लेबर चार्ज भनिन्छ। 1,08,000 रुपियाँ दिनु पर्दो रहेछ हैन। अनि यहाँनिर वेजेज पिएबल पनि भनेको छ। यो लेबर चार्ज भनेकै वेजेज हो हैन। अनि वेजेज पिएबल भनेको तिर्न बाँकी वेजेज हो। यो तिर्न बाँकीलाई चाहिँ जोड्नुपर्ने हुन्छ ल। यसरी लेबर चार्ज भनेर 1,08,000 हामीलाई माथि दिएको छ लेबर चार्ज यहाँनिर हैन। अनि वेजेज पिएबल भनेको आउटस्ट्यान्डिङ वेजेज हो नि त। आउटस्ट्यान्डिङ वेजेस 2,000 दिएको कारणले गर्दा 1,08,000 मा 2,000 जोड्दा 1,10,000 आयो जम्मा। हामीहरूको सजिलो छ क्या, सरासरी हेर्दै जाने। अर्को मेटेरियल डेलिभर टु साइट फ्रम एचओ भनेको छ क्या। मेटेरियल डेलिभर टु साइट भनेको साइटमा मेटेरियल हामीले डेलिभर गरेका रहेछौँ हैन। त्यो कन्स्ट्रक्सनको काम गर्नका लागि सुरुमा मेटेरियल ल्याएर साइटमा राख्नुपर्ने हुन्छ नि त। त्यही भएर मेटेरियल डेलिभर टु साइट फ्रम एचओ भनेको हेड अफिसहरू भन्न खोजेको होला। त्यस्तै केहीको एउटा हामीलाई सर्टकट स्वरूप यहाँनिर दिएको छ। एचओ भनेको हेड अफिस भनेर बुझिराखौँ। हेड अफिस बाट चाहिँ साइटमा हामीले मेटेरियल के गरेका रहेछौँ, डेलिभर गरेका रहेछौँ भन्दैछ। कति बराबरको मेटेरियल डेलिभर गरेका रहेछौँ? 2,10,000 बराबरको मेटेरियल डेलिभर गरेका रहेछौँ हैन। त्यही भएर मेटेरियल डेलिभर टु साइट फ्रम एचओ भनेर लेखिदिने। 2,10,000 आइहाल्यो हैन। त्यहाँभन्दा पछाडि साइट अफिस एक्सपेन्सेस भनेको छ त्यो कन्स्ट्रक्सनको काम गर्नको लागि, ठेक्काको काम गर्नका लागि साइटमा अफिसहरू हुन्छ हैन। त्यो अफिसमा अतिरिक्त खर्चहरू हुन्छ नि त। कति रहेछ? साइट अफिस एक्सपेन्सेस 10,000 रहेछ। साइट अफिस एक्सपेन्सेस 10,000 आइहाल्यो, केही छैन, सरासरी सार्ने हो। अदर डाइरेक्ट एक्सपेन्सेस भनेको अन्य प्रत्यक्ष खर्चहरू कति दिएको रहेछ? फेरि 10,000 दिएको रहेछ। अदर डाइरेक्ट एक्सपेन्सेस भनेर 10,000 रुपियाँ हामीहरूको आइहाल्यो। अर्को मेटेरियल रिटर्न टु स्टोर भनेर दिएको छैन। यहाँनिर वेजेज पिएबल अघि नै हामीले माथि लगेर लेबर चार्जमा लगेर जोड्यौँ, किनभने लेबर चार्ज भन्नु वेजेजहरू भन्नु एउटै हो। पिएबल भनेको आउटस्ट्यान्डिङ हो। आउटस्ट्यान्डिङ वेजेज चाहिँ वेजेजमा जोडिन्छ नि त। वेजेज भनेकै लेबर चार्ज हो ल। अब यहाँदेखि तलतिर यो छुट्टै लेख्दा पनि केही फरक पर्दैन थियो। जस्तै सुरुमा हामीले लेबर चार्ज भनेर लेख्यौँ, भरे फेरि वेजेज पिएबल लेख्दाखेरि पनि हामीहरूको मार्क्स काटिने चाहिँ होइन। अर्को मेटेरियल रिटर्न टु स्टोर भनेको छ क्या। स्टोरमा रिटर्न भयो अरे। जस्तै हामीले 1,00,000 बराबरको मेटेरियल किनेका थियौँ, 1,00,000 मा 10,000 चाहिँ रिटर्न गऱ्यौँ भने रिटर्न गरेको त घट्छ नि त। त्यही भएर 10,000 घटाउनका लागि हामीले रिटर्न गरेको छ भने
क्रेडिटतिर लेख्नुपर्ने हुन्छ ल। मेटेरियल रिटर्न टु स्टोर भनेको स्टोरमा हामीले रिटर्न गरेका रहेछौँ, मेटेरियल रिटर्न टु स्टोर भनेर यहाँनिर 7000 होइन, साइटमा हुन्छ नि त हामीहरूको स्टोर त, त्यही भएर साइट भनेर लेख्दा पनि हुन्छ। मेटेरियल रिटर्न टु स्टोर भइहाल्यो होइन। त्यहाँभन्दा पछाडि मेटेरियल एट साइट एट इन भनेर दिएको रहेछ। मेटेरियल एट साइट एट इन भनेको मेटेरियल चाहिँ अन्तिममा चाहिँ हामीहरूको 12000 चाहिँ साइटमा मेटेरियल रह्यो अरे भन्दैछ। जस्तै हामीले सुरुकै दिनदेखि के छलफल गर्दै आइरहेका छौँ भने जस्तै हामीहरू बजार 100 रुपियाँ लिएर गएका छौँ, अन्तिममा घर आएर हेर्दाखेरि 10 रुपियाँ चाहिँ हामीहरूको गोजीमै छ भने होइन, 100 रुपियाँ लिएर गएकोमा 10 रुपियाँ हाम्रो गोजीमै छ भने एक्चुअली रूपमा 90 रुपियाँ चाहिँ हामीले खर्च गरेका रहेछौँ। हो त्यसरी त्यो अन्तिममा रहेको ब्यालेन्स हामीले घटायौँ भनेदेखि वास्तविक रूपमा कति खर्च लागेको छ भन्ने कुरा हामीहरू पत्ता लगाउन सक्छौँ। त्यही भएर मेटेरियल रिटर्न टु स्टोर पनि क्रेडिटमा जाँदो रहेछ। मेटेरियल एट साइट एट इन भनेको त्यो अन्तिममा उब्रिएको जुन मेटेरियलको भ्यालु छ त्यसले चाहिँ मेटेरियलको लागतलाई घटाउने भएको कारणले गर्दा त्यसलाई पनि क्रेडिटमा लेख्नुपर्ने हुन्छ ल। मेटेरियल एट साइट एट इन भनेर 12000 आइहाल्यो। अनि त्यहाँभन्दा पछाडि अर्को दिएको छ सब कन्ट्र्याक्ट कस्ट भनेको छ। सब कन्ट्र्याक्ट कस्ट भनेको उपठेका लागत होइन, त्यो ठेकाहरूलाई विभिन्न उपठेकाहरूमा विभाजन गरेको छ नि, त्यसमा पनि विभिन्न खर्चहरू हुन्छ, यो खर्च भइहाल्यो नि होइन। सब कन्ट्र्याक्ट कस्ट भनेर दिएको रहेछ 42000, सब कन्ट्र्याक्ट कस्ट पनि हामीहरूको 42000 भनेर यहाँनिर आइहाल्यो होइन। त्यहाँभन्दा अर्को हामीलाई दिएको छ प्लान्ट सेन्ड टु साइट एट द बिगिनिङ अफ द इयर भनेको छ क्या। प्लान्ट सेन्ड टु साइट एट द बिगिनिङ अफ द इयर, बिगिनिङ अफ द इयर भनेको हामीहरू 2064 को हिसाब गर्दैछौँ होइन। 2064 को सुरुमा साइटमा हामीले प्लान्ट राखिराखेको रहेछ क्या। जम्मा कति राखेको रहेछ, प्लान्ट सेन्ड टु साइट एट द बिगिनिङ अफ द इयर भनेको सुरुमा हामीले साइटमा राखेको प्लान्ट चाहिँ हामीहरू चलाउँछौँ। 1,40,000 बराबरको चाहिँ सुरुमा राखेको रहेछ भनेको 2064 को हामीहरू अहिले यहाँनिर हिसाब गर्दैछौँ, 2064 को कन्ट्र्याक्ट एकाउन्ट बनाउँदैछौँ होइन। त्यो 2064 को सुरुमा हामीले साइटमा प्लान्ट राखेको रहेछ कति, 1,40,000 को किनेर ल्याएर राखेको रहेछ होइन। अब यो त हामीहरूको लागि खर्च भयो नि त। अब यो फेरि जुन अहिले कन्स्ट्रक्सनको काम गर्दैछौँ हो त्यो कन्स्ट्रक्सनको काममा यो प्लान्ट पनि चलाउँछौँ। त्यही भएर प्लान्ट सेन्ड टु साइट एट द बिगिनिङ अफ द इयर, सुरुमै हामीहरूको सेन्ड टु साइट भनेको छ भने चाहिँ त्यो चलाउँछौँ, त्यो खर्च हो, त्यसलाई डेबिटतिर लेख्नुपर्ने हुन्छ। अनि प्लान्ट ट्रान्सफर टु नियर बाई साइट अफिस अन चैत्र 30, 2063 भनेको छ नि। 2063 को अन्तिममा पनि हामीले साइटमा राखिराखेको रहेछ। अब 2063 को जुन त्यो अन्तिम हो नि, हामीहरू त 2064 को हिसाब गर्दैछौँ, त्यही भएर 2063 को अन्तिममा साइटमा राखेको चाहिँ 2064 मा प्रयोग गर्छौँ। त्यही भएर यो दुईटै प्लान्ट हामीहरू 2064 मा चलाउने रहेछौँ, हामीले डेबिटतिर लेख्नुपर्ने हुन्छ। प्लान्ट जम्मा कति बराबरको प्लान्ट चाहिँ हामीले युज गरिराखेका रहेछौँ त, 1,40,000 र 70,000ले 2,10,000 बराबरको प्लान्ट चाहिँ हामीले चलाइराखेका रहेछौँ भन्ने कुरा बुझ्नु पर्यो ल। प्लान्ट सेन्ड टु साइट एट द बिगिनिङ अफ द इयर भनेको सुरुमा साइटमा हामीले सेन्ड गरिराखेका छौँ क्या, साइटमा राखेका छौँ। साइटमा सेन्ड गरौँ भनौँ भने त्यसलाई चाहिँ चलाउँछ क्या कन्स्ट्रक्सन कम्पनीले, यो कन्स्ट्रक्सनको काममा चलाउँछ। त्यही भएर यो हामीहरू 2064 को हिसाब गर्दैछौँ। 2064 को बिगिनिङ अफ द इयर भनेको यही सालको सुरुमा भनेको 64 को सुरुमा, 64 को हिसाब गर्दैछौँ भने 64 कै सुरुमा सेन्ड टु साइट भनौँ भने यो चाहिँ हामीहरू चलाउँछौँ। 64 को सुरुमा सेन्ड गरेको छ भने त्यो 64 वर्षभरि हामीले चलाउँछौँ ल। 2064 सालमा हामीहरू चलाउँछौँ। प्लान ट्रान्सफर टु नियर बाई साइट अफिस अन चैत्र 30, 2063, 2030 मा ट्रान्सफर गरेको छ भने पनि त्यसलाई 2063 को चैत्र 30 मा ट्रान्सफर गरेको छ भने पनि त्यसलाई 64 मा आएर हामीहरू चलाउँछौँ, किनभने 64 को हिसाब गर्दैछौँ नि त। दुईटै प्लान्ट चाहिँ हामीले 2064 मा आएर चलाउने रहेछौँ। त्यही भएर यहाँनिर प्लान्ट भनेर 1,40,000 र 70,000ले जम्मा 2,10,000 बराबरै हामीहरू युज गर्छौँ होइन। अनि प्लान ट्रान्सफर यो भइहाल्यो होइन। इनभोइस भ्यालु अफ वर्क सर्टिफाइड अप टु द इन अफ इयर भनेको यो वर्ष सकुन्जेलमा कति वर्क सर्टिफाइड भएको रहेछ, 6 लाख रुपियाँ। यसको त के अहिले गरिराख्नु होइन, एकछिनमा आउँछ हामीहरूको। अब यतापट्टि के भनेको छ भने 5% अफ वर्क सर्टिफाइड स्टिल रिमेन टु बी सर्टिफाइड, स्टिल रिमेन सर्टिफाइड हुनै बाँकी छ अरे क्या। स्टिल रिमेन टु बी सर्टिफाइड भनेको सर्टिफाइड हुने चाहिँ प्रक्रियामा छ तर सर्टिफाइड भएको छैन। वर्क सर्टिफाइडको 5% अफ भ्यालु अफ वर्क सर्टिफाइड होइन, स्टिल रिमेन टु बी सर्टिफाइड क्या, सर्टिफाइड हुने क्रममा छ तर सर्टिफाइड भएको छैन। स्टिल रिमेन भनेको अझै बाँकी नै छ भन्न खोजेको। जति यो सर्टिफाइड छ नि हामीहरूको 6 लाख रुपियाँ चाहिँ वर्क सर्टिफाइड भइराखेको रहेछ, सकेको रहेछ। अब त्यो जुन 6 लाख रुपियाँ सर्टिफाइड भएको छ नि त्यसको 5% बराबर चाहिँ 5% भनेको 6 लाखको 5% 6,30,000 चाहिँ स्टिल रिमेन सर्टिफाइड भनेको छ क्या। सर्टिफाइड हुने सिलसिलामा रहेछ, सर्टिफाइड भएको चाहिँ रहेन रहेछ। यो चाहिँ अनसर्टिफाइड हो ल। 30,000 चाहिँ अनसर्टिफाइड आउने रहेछ। अनि प्रोग्रेस पेमेन्ट रिसिभ
वाज 90% अफ द भ्यालु अफ वर्क सर्टिफाइड। प्रोग्रेस पेमेन्ट भनेको जब काम हामीहरू गर्दै जान्छौँ, काम सर्टिफाइड हुँदै जान्छ, त्यो सर्टिफाइड भएको कामबाट पैसा पाइँदै जान्छ नि त। त्यही भएर 90% भ्यालु अफ वर्क सर्टिफाइड, वर्क सर्टिफाइडको 90% चाहिँ हामीहरू पैसा प्राप्त गर्दै जान्छौँ भन्न खोजेको ल। प्रोग्रेस पेमेन्ट रिसिभ, रिसिभ भनेको हामीहरू प्राप्त गर्छौँ। के प्राप्त गर्छौँ? हामीहरू कन्ट्र्याक्टर हौँ भने त पैसा प्राप्त गर्छौँ। कति? 90% अफ भ्यालु अफ वर्क सर्टिफाइड। वर्क सर्टिफाइडको 90% चाहिँ हामीहरू पैसा प्राप्त गर्छौँ भन्दैछ। मेटेरियल कस्टिङ 15,000 हैज बीन सोल्ड एट अ प्रॉफिट अफ रुपीज 500 फ्रम साइट अफिस भनेको छ ल। यहाँ हेरौँ ल, मेटेरियल कस्टिङ 15,000, जम्मा 15,000मा किनेको मेटेरियल रहेछ। हैज बीन सोल्ड एट अ प्रॉफिट अफ रुपीज, यो 1 यहाँ दिएको छ, यहाँ 500 दिएको छ ल। 1 र 5 1500 हो है, यो जम्मा 1500 ल। 1500 फ्रम साइट अफिस भनेको छ। मेटेरियल कस्टिङ 15,000मा किनेको थियो, त्यसलाई हैज बीन सोल्ड एट अ प्रॉफिट 1500 भनेको 1500 नाफा जोडीओरी बेचो। 15,000मा किनेकोलाई 1500 नाफा जोडीओरी बेचो भने जम्मा 16,500 मा बेचेछ। बेचेकोलाई जहिले पनि क्रेडिटमा देखाउनुपर्छ। सेल्स अफ मेटेरियल भनेको 15,000 लागत थियो, त्यसलाई 1500 नाफा जोडियोरी यानि कि 16,500 मा बेच्यो। अब कति सजिलो छ हेरौँ न। यदि मेटेरियलहरू बेच्दा भएको नाफा, प्लान्टहरू बेच्दा भएको नाफा छ भने त्यसलाई डेबिटमा देखाउनु पर्ने हुन्छ। प्रॉफिट अन सेल्स अफ मेटेरियल भनेर 1500 लेखिहाल्यो हैन। सबै कुरा अब हामीले सकिसके पछाडि वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइडको कुरा आउँछ ल। वर्क इन प्रोग्रेसको कुरा आउँछ। वर्क इन प्रोग्रेसमा वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड भनेर हामीले लेख्नुपर्ने हुन्छ। यदि कन्ट्र्याक्ट कम्प्लिट थियो भने नि, कम्प्लिट कन्ट्र्याक्ट हो भने चाहिँ वर्क सर्टिफाइड, वर्क अनसर्टिफाइड, नोसनल प्रॉफिटहरूको केही पनि कुरा आउँदैन क्या। कम्प्लिट कन्ट्र्याक्ट र इनकम्प्लिट कन्ट्र्याक्ट चाहिँ कसरी छुट्याउनु भनेदेखि, यदि यो जुन छ नि कन्ट्र्याक्ट चाहिँ जम्मा ठेक्का 9,25,000 मा लिएकोमा 9,25,000 पैसा पाइयो भनेको छ भने चाहिँ त्यो कम्प्लिट कन्ट्र्याक्ट हो क्या। अथवा तोकेरै कम्प्लिट कन्ट्र्याक्ट भनेको छ भने त्यो कम्प्लिट कन्ट्र्याक्ट हो। हामीलाई यहाँनिर भन्छ नि ठेक्का 9,25,000 मा लिएको छ अनि वर्षको अन्तिममा जाँदाखेरि क्यास रिसिभ 9,25,000 भइसक्यो भन्यो भने जति ठेक्कामा लिएको त्यति नै पैसा हामीले वर्षको अन्तिममा पाएका छौँ भने त्यो कम्प्लिट कन्ट्र्याक्ट हो हैन। अथवा तोकेरै कम्प्लिट कन्ट्र्याक्ट भनेको छ भने कम्प्लिट कन्ट्र्याक्ट भइहाल्यो। तर यसरी हामीलाई अनसर्टिफाइड सर्टिफाइडहरू दिएको छ भने चाहिँ त्यो इनकम्प्लिट कन्ट्र्याक्ट हो ल। अब यो इनकम्प्लिट कन्ट्र्याक्टमा चाहिँ हामीले वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड लेख्नै पर्छ। यहीको कारणले गर्दाखेरि हामीहरूको इनकम्प्लिट भएको हो हैन। वर्क इन प्रोग्रेसमा वर्क सर्टिफाइड 6 लाख दिएकै छ। अनि वर्क अनसर्टिफाइड भनेको हामीलाई यहाँनिर भनेको थियो नि 5% अफ भ्यालु अफ वर्क सर्टिफाइड, त्यो वर्क सर्टिफाइडको 5% भ्यालु चाहिँ स्टिल रिमेन टु बी सर्टिफाइड, सर्टिफाइड हुने क्रममै छ अरे, सर्टिफाइड भइसकेको छैन भन्दैछ। त्यही भएर 6 लाखको 5% 30,000 आउँदो रहेछ। टोटल जोड्दा 6,30,000 भयो। यो त हामीले जाने बुझेकै कुरा हो हैन। अब यो सबैलाई जोडेर हामीहरू यहाँनिर लेखिदिन्छौँ। सबै सक्यो नि त, त्यही एमाउन्टलाई यहाँनिर आएर पनि लेखिदिन्छौँ हामीहरू। अब यो एमाउन्टबाट यो माथिको सबै घटाउँदा जति पुग्दैन त्यसलाई नोसनल प्रॉफिट सिडी भनिन्छ ल। अब यहाँभन्दा अगाडि यहाँ एउटा कुरा मैले छुटाइसकेँ। हामीले जस्तै यो प्लान्ट किनेर ल्याएका छौँ नि, हामीहरूको डेबिटतिर प्लान्ट हुने बित्तिकै त्यसको प्लान्टेड साइट हामीले निकाल्नुपर्ने हुन्छ क्या। प्लान्टेड साइट निकाल्नका लागि हैन, जतिमा किनेको छ हो त्यो किनेको भ्यालुमा रिटर्न गरेको छ हैन। प्लान्टहरू रिटर्न गरेको छ भने घटाउनु पर्यो हैन। अनि प्लान्टहरू सोल्ड गरेको छ भने त्यसलाई पनि घटाउनु पर्यो। अनि ड्यामेजहरू डिस्ट्रोयडहरू भएको छ भने त्यसलाई पनि घटाउनु पर्यो। ध्यान दिउँ ल। प्लान्टेड साइट निकाल्नका लागि कस्टमा कतिमा किनेको हो त्यसमा सेल्स गरेको घटाउनु पर्यो, ड्यामेज भएको घटाउनु पर्यो, रिटर्न गरेको घटाउनु पर्यो र जति रिमेनिङ ब्यालेन्स छ त्यसमा डिप्रिसिएसन कटाएर साइटमा देखाउनु पर्ने हुन्छ। तर यहाँनिर अहिले ड्यामेजहरू, सेल्सहरू, डिस्ट्रोयडहरू, रिटर्नहरू केही भनेको छैन। त्यही भएर डाइरेक्ट कस्ट प्राइसमा नि यहाँ कति दिएको छ, 2,10,000 दिएको छ। हो त्यो 2,10,000 मा 10% डिप्रिसिएसन भनेको छ हैन। त्यही 10% डिप्रिसिएसन कटाएर हामीले साइटमा देखाउनु पर्ने हुन्छ। हामीलाई 10% डिप्रिसिएसनको कुरा गरेको छ यहाँनिर। द प्लान्ट इज डिप्रिसिएटेड एट 10% पर एनम भनेकै छ हैन। त्यही भएर प्लान्टेड साइट जम्मा 2,10,000 छ, त्यसमा के घटाइदिने, डिप्रिसिएसन घटाएर डाइरेक्ट साइट निकाल्दिने ल। बेचेकोहरूको कुरा अरू केही पनि इन्फर्मेसन हामीलाई क्वेसनमा नदिएको अवस्थामा यसरी डाइरेक्ट गरिदिने। अब यति गर्ने बित्तिकै अघि यहाँ पुगेका थियौँ। यसमा यो माथिको सबै घटाउँदा नोसनल प्रॉफिट आयो। यही नोसनल प्रॉफिट यता जाँदा 1,91,000 आयो। अब यो नोसनल प्रॉफिटलाई दुईटा भागमा विभाजन गर्नुपर्ने हुन्छ। एउटा प्रॉफिट एन्ड लस एकाउन्टमा, अर्को वर्क इन प्रोग्रेस रिजर्भ एकाउन्टमा। अब नोसनल प्रॉफिटमा चाहिँ कति पोर्सन चाहिँ, कति भाग चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा जान्छ भन्ने कुरा चाहिँ वर्क सर्टिफाइडको आधारमा हुन्छ क्या। कति प्रतिशत वर्क सर्टिफाइड भएको छ हो त्यसलाई हेरेर प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नुपर्ने हुन्छ नोसनल प्रॉफिटलाई हैन। त्यही भएर यहाँ पुगिसके पछाडि यो दुईटा कुरा लेखिसके पछाडि कति प्रॉफिट एन्ड लस एकाउन्टमा जाने हो, कति वर्क इन प्रोग्रेस रिजर्भ एकाउन्टमा जाने हो
भन्ने कुराका लागि चाहिँ हामीहरू वर्किङ नोट गर्छौँ। जसका लागि क्याल्कुलेसन अफ नोसनल प्रॉफिट ट्रान्सफर टु प्रॉफिट एन्ड लस एकाउन्ट भनेर लेख्छौँ। कति नोसनल प्रॉफिट चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा जान्छ भन्ने कुरा हेर्नको लागि जहिले पनि स्टेप 1 मा पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकाल्नु पर्ने हुन्छ। कति प्रतिशत वर्क सर्टिफाइड भएको छ त भनेर निकाल्नका लागि जुन त्यो वर्क सर्टिफाइड हो त्यसलाई कन्ट्र्याक्ट प्राइस इन्टु 100 गर्ने बित्तिकै पर्सेन्टेज अफ वर्क सर्टिफाइड आउँछ क्या। वर्क सर्टिफाइड हामीलाई 6 लाख दिएकै छ, कन्ट्र्याक्ट प्राइस भनेको ठेक्का लिएको 9,25,000 मा हो भनेर क्वेसनले भनेकै छ हैन। इन्टु 100 गर्दा 64.864% आउँदो रहेछ। यो चाहिँ हामीहरूको पर्सेन्टेज अफ वर्क सर्टिफाइड भयो। अब यदि पर्सेन्टेज अफ वर्क सर्टिफाइड 50% वा 50% भन्दा माथि र 90% भन्दा तल हैन बिलो 90% छ भनेदेखि त्यस्तो अवस्थामा जति हामीहरूको नोसनल प्रॉफिट छ त्यसको 2/3 हैन नोसनल प्रॉफिटको 2/3 इन्टु क्याश रिसिभका पनि वर्क सर्टिफाइड गरेर प्रॉफिट एन्ड लस एकाउन्टमा लाने हो। अब क्याश रिसिभका पनि वर्क सर्टिफाइड पुरै एमाउन्ट लेख्दा पनि भयो हैन। अब यहाँनिर प्रोग्रेस पेमेन्ट रिसिभ 90% अफ भ्यालु अफ वर्क सर्टिफाइड। प्रोग्रेस पेमेन्ट रिसिभ भनेको क्याश रिसिभ चाहिँ 90% भनेको छ नि त। त्यही भएर यसरी क्याश रिसिभ 90%, क्याश रिसिभ 80% दियो भने 0.80 0.90 गरेर डाइरेक्ट गर्दा पनि भयो ल। ट्रान्सफर टु प्रॉफिट एन्ड लस एकाउन्ट, ट्रान्सफर टु पीएल एकाउन्टमा लानका लागि 2/3 अफ नोसनल प्रॉफिट इन्टु क्याश रिसिभका पनि वर्क सर्टिफाइड त्यो डाइरेक्ट एमाउन्टहरु लेख्दा पनि हुन्छ हैन। नत्र भने 80% क्याश रिसिभ 90% क्याश रिसिभ भनेको छ भने यसरी गर्दा पनि हुन्छ भन्ने कुरा त हामीले अगाडिको क्लासदेखि पनि डिस्कस गर्दै आइरहेका छौं। 1,14,600 आउँदो रहेछ हैन। प्रॉफिट एन्ड लस एकाउन्टमा गयो जम्मा 1,91,000 मा 1,14,600 चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा जान्छ भने बाँकी रहेको चाहिँ रिजर्भ एकाउन्टमा जान्छ। यो चाहिँ ब्यालेन्सिङ फिगर भनेर लेखिदिँदा पनि हुन्छ। अब केही त छैन। अब वर्क इन प्रोग्रेस एकाउन्ट एट द इन्ड भनेको छ क्या। वर्क इन प्रोग्रेस एकाउन्ट बनाउनु भनेको छ। अब वर्क इन प्रोग्रेस एकाउन्ट बनाउनका लागि त यस्तै हुन्छ, पार्टिकुलर रुपीज भन्ने हुन्छ। डेबिटमा पनि कन्ट्र्याक्ट एकाउन्ट लेख्छौँ, क्रेडिटमा पनि कन्ट्र्याक्ट एकाउन्ट लेख्छौँ। डेबिटमा लेखेको कन्ट्र्याक्ट एकाउन्टमा सर्टिफाइड भएको वर्क र अनसर्टिफाइड भएको वर्कलाई जोडेर टोटल गरिदिन्छौँ। क्रेडिटको कन्ट्र्याक्ट एकाउन्टमा रिजर्भ भनेर लेखिदिन्छौँ। अनि कति क्रेडिटमा पुग्दैन त्यसलाई ब्यालेन्स सिडी भनेर लेख्छौँ भनेर हामीले सुरु दिनदेखि नै फर्मेटमै पनि डिस्कस गर्दै आइराखेका थियौँ हैन। वर्क इन प्रोग्रेस एकाउन्ट कति सजिलो छ, पार्टिकुलर रुपीज भइहाल्यो हैन। डेबिटमा पनि कन्ट्र्याक्ट एकाउन्ट लेखिदिने, क्रेडिटमा पनि कन्ट्र्याक्ट एकाउन्ट लेखिदिने। डेबिटको कन्ट्र्याक्ट एकाउन्टमा वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड भएको दुईटा कुरालाई जोडेर लेखिदिने। अनि क्रेडिटको कन्ट्र्याक्ट एकाउन्टमा के लेखिदिने, रिजर्भ कति दिएको छ त्यसलाई जोडेर लेखिदिने। अब वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड हामीले यहाँनिर निकालेकै हुन्छ हैन। 6,30,000 ले जम्मा 6,30,000 आउँछ। क्रेडिटको कन्ट्र्याक्ट एकाउन्टमा रिजर्भ हामीले यहाँनिर फाइन्ड गरेकै हुन्छ, पत्ता लगाएकै हुन्छ, 76,400 आकै छ। त्यसरी गरेर लेखिदिने। अनि यति गर्दा यता धेर हुन्छ नि त, जहिले यो डेबिटमा धेर हुन्छ यता पनि त्यही भइहाल्यो। यसमा यो माथिको रिजर्भ घटाइदिँदा ब्यालेन्स सिडी आउँछ। यसरी यो पनि सक्यो हैन। यहाँभन्दा अगाडि यहाँभन्दा पछाडि यो सबै हामीले गरेकै कुरा छ। कन्ट्र्याक्टी एकाउन्ट एट इयर इन्ड भनेको छ, कन्ट्र्याक्टी एकाउन्ट बनाउनु भनेको छ क्या। अब कन्ट्र्याक्टीबाट हामीले पाउने त पैसा हो हैन। कन्ट्र्याक्टी भनेको हामीलाई जसले ठेका दिएको छ हैन, त्यो ठेका दिने पक्षलाई चाहिँ कन्ट्र्याक्टी भनिन्छ नि त। अब त्यो कन्ट्र्याक्टीबाट हामीले पैसा पाउँदा हामीले कसरी रेकर्ड राख्छौँ त, क्यास अथवा बैंक एकाउन्ट डेबिट भन्छौँ, टु कन्ट्र्याक्टी एकाउन्ट भन्छौँ, टु कन्ट्र्याक्टी एकाउन्ट भन्छौँ नि त। अस्ति पनि हामीले यसको बारेमा छलफल गरेको थियो, फेरि पनि हामीले डिस्कस गर्छौँ। यसको जर्नल कस्तो बनिन्छ त भनेदेखि कन्ट्र्याक्टीबाट हामीले पैसा पाउँदा कन्ट्र्याक्टी एकाउन्ट बनाउनु भनौँ भने कन्ट्र्याक्टीबाट हामीले पाउने भनेको त पैसा मात्रै हो, अरू केही पनि पाउने होइन। अब कन्ट्र्याक्टीबाट पैसा पाइसकेपछि हामीले पैसा पाएको इन्ट्री कसरी गर्छौँ, क्यास अथवा बैंक एकाउन्ट डेबिट टु कन्ट्र्याक्टी एकाउन्ट भन्छौँ नि। टु कन्ट्र्याक्टी एकाउन्ट भनेको कारणले गर्दा कन्ट्र्याक्टी चाहिँ क्रेडिटमा रहेछ, त्यही भएर हामीले क्रेडिटमा जानुपर्ने रहेछ। तर हामीले पाउन चाहिँ के पायौँ, क्यास अथवा बैंकमा पैसा पायौँ। जम्मा कति पैसा पायौँ त, जति वर्क सर्टिफाइड भएको छ नि हो त्यसको आधारमा पैसा पाइन्छ क्या। इनभोइस भ्यालु अफ द वर्क सर्टिफाइड अप टु द इन्ड अफ द इयर भनेको वर्षको अन्तिमसम्ममा वर्क सर्टिफाइड कति भएको छ, 6 लाख रुपियाँ भएको छ। 6 लाख रुपियाँको कति पैसा पाएका छौँ, प्रोग्रेस पेमेन्ट रिसिभ भनेको 90% हैन। 6 लाखको 90% 9 छका 54 हैन, 5,40,000 चाहिँ हामीले पैसा पाएका रहेछौँ। 6 लाखको 90% पैसा पाएका रहेछौँ। जहिले पनि वर्क सर्टिफाइडबाट पैसा पाइन्छ क्या, एउटा सर्टेन पर्सेन्टेज। 5,40,000 भयो, त्यही एमाउन्ट टोटल गरिदिने, यतापट्टि ब्यालेन्स सिडी हुन्छ, सकिहाल्यो कन्ट्र्याक्टी एकाउन्ट हैन। अब यहाँभन्दा पछाडि ब्यालेन्स सिटमा पनि त्यस्तो केही पनि छैन। एज अन 31 चैत्र 2064 भनेर लेखिदिने। लाइबिलिटिज रुपिज, एसिड्स रुपिज हुन्छ, यो सकिहाल्यो। अब जहिले पनि ब्यालेन्स सिट गर्दाखेरि प्लान्टेड साइट हैन, मेटेरियल एट साइट, जुन त्यो हामीहरूको साइटमा भएको प्लान्ट र साइटमा भएको मेटेरियलहरू हुन्छ नि त्यसलाई लेख्नुपर्ने हुन्छ क्या। प्लान्टेड साइट भनेको दा 1,89,000 यहाँनिर आइहाल्यो। अब मेटेरियल एट साइट भनेको चाहिँ
मेटेरियल रिटर्न टु साइट, हामीले साइटमा रिटर्न गरेको पनि त्यो पनि हाम्रो सम्पत्ति हो। अनि मेटेरियल एट साइट एट इन भनेको वर्षको अन्तिममा हामीहरूको साइटमा भएको मेटेरियल पनि त्यो पनि हाम्रो सम्पत्ति हो हैन। त्यही भएर मेटेरियल एट साइट भनेको चाहिँ जम्मा हामीहरूको साइटमा कति रहेछ, एउटा चाहिँ हामीहरूको वर्षको अन्तिममा उब्रिएको साइटमा गयो, एउटा चाहिँ अलरेडी हामीले साइटमा रिटर्न गरिदिउँ भने जम्मा साइटमा भएको त हामीहरूको सम्पत्ति भयो नि त मेटेरियल। त्यही भएर मेटेरियल साइट मेटेरियल एट साइट भनेर लेखिदिने ल। मेटेरियल एट साइट भनेको 12,000 र 7,000ले जम्मा 19,000 आउने रहेछ। यहाँनिर यो दुईटै भ्यालु जोडियो। त्यहाँदेखि पछाडि त वर्क इन प्रोग्रेसको कुरा आउँछ, वर्क सर्टिफाइड। यो ब्यालेन्स सिट त हामीले अगाडि देखि गरेको होइन, यो सजिलो छ, एक्जाममा पनि आउन सक्छ। वर्क इन प्रोग्रेसमा वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड दिएकै छ। अब यो वर्क इन प्रोग्रेसमा यानि कि वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइडको टोटलमा क्यास रिसिभ कति भएको छ र रिजर्भ कति छ त्यो घटाइदिनु पर्यो। क्यास रिसिभ भनेको त कन्ट्र्याक्टीबाट 5,40,000 हामीले पाएको छ हैन, त्यो क्वेसनले 90%, प्रोग्रेस पेमेन्ट रिसिभ इन 90% भनेकै छ हैन। वर्क सर्टिफाइडको 90% पैसा पाएका छौँ त्यो घटाइदिनु पर्यो। अनि रिजर्भ भनेको हामीले जुन अघि निकालेका छौँ त्यो घटाइदिँदाखेरि हामीहरूको एसिड साइड आइहाल्यो यहाँनिर हैन, यो भइहाल्यो। कहिले पनि यो ब्यालेन्स सिट दुईतिर इक्वल हुँदैन ल, बराबर हुँदैन, किनभने यो जस्ट एउटा पार्शियल ब्यालेन्स सिट मात्रै हो। अनि यतापट्टि लेख्ने भनेको त प्रॉफिट एन्ड लस एकाउन्ट लेख्ने हो। हामीहरूको प्रॉफिट एन्ड लस एकाउन्ट कति आएको छ त्यो लेखिदिने हैन। अनि त्यसमा मेटेरियलहरू बेच्दा भएको नाफा, प्लान्टहरू बेच्दा भएको नाफा छ भने त्यसलाई जोडिदिनु पर्ने हुन्छ, नोक्सान छ भने घटाइदिनु पर्ने हुन्छ, लस्टहरू हुन्छ, ड्यामेजहरू हुन्छ हैन, हो त्यस्तोलाई चाहिँ घटाउनुपर्छ। यदि नाफा भएको छ भने जोड्नुपर्छ। अब यो क्वेसनमा चाहिँ मेटेरियल बेचेको छ हैन, मेटेरियल बेच्दाखेरि 1500 नाफा भएको छ भन्दैछ नि त। मेटेरियलहरू बेच्दा प्लान्टहरू बेच्दा भएको नाफालाई यहाँनिर ल्याएर जोड्नुपर्छ। अब 1,14,600 मा 1500 जोड्दा 15 1,16,000 कति आउने रहेछ, 1,14,000 1,16,100 आउने रहेछ ल। यो तपाईहरुले पनि जोडिदिने। यो दुईटा इक्वल कहिले पनि आउँदैन। जब हामीले यो कन्ट्र्याक्ट एकाउन्ट गर्दै जाँदा ब्यालेन्स सिट गर्छौं कन्ट्र्याक्ट एकाउन्टको आधारमा, यो ब्यालेन्स सिट कहिले पनि इक्वल आउँदैन। यो ब्यालेन्स सिट जस्ट एउटा पार्शियल ब्यालेन्स सिट मात्र हो। यहाँ भन्दा पछाडि यो क्लासमा चाहिँ हामीहरू कन्ट्र्याक्ट कस्टिङसितै रिलेटेड यहाँ भन्दा अरु दुईटा बाँकी रहेका एनालाइटिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ। कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईहरुले तुरुन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि कन्ट्र्याक्ट कस्टिङको थ्योरिटिकल कन्सेप्ट तथा न्यूमेरिकल प्रब्लमहरू सल्भ गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।